नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युबमा। हजुरहरूलाई मैले सधैँको चाहिँ आज पनि मैले स्वेटरको बुट्टा लिएर आएको छु। हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने टिना बुनाइ च्यानल सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई चाहिँ मैले आज यो बिचको स्वेटरको बुट्टा लिएर आएको छु र मैले चाहिँ यो बच्चाको स्वेटर बुनेको हो। हजुरहरूले के बुनेको भन्नु होला। यो बच्चाको स्वेटर हो र मैले चाहिँ यसमा 80 घर लगाएको छु र यो चाहिँ मैले यो बिचको बुट्टा अहिले सिकाउँछु। हजुरहरूलाई यदि बुट्टा आउँदैन भने यो बुट्टालाई आउँदैन भने कमेन्ट गर्नुहोला। म अर्को पार्टमा नेक्स्ट पार्टमा सिकाउने छु र मैले अब बुट्टा सुरु गर्नको लागि हजुरलाई सिकाउँदैछु। यहाँदेखि यहाँसम्म यो बिचको 16 घरको बुट्टा हो। यो बिचमा 2 घर छ, यो बिचमा 2 घर छ र 20 घर भयो र मैले यो हजुरहरूलाई यो बुट्टा अगाडिकै पार्टमा पनि सिकाइसकेको छु। 20 घर अनि एक्स्ट्रा एक घर छेउमा लिएर म 22 घर लाएर यो बुट्टा सिकाउँछु हजुरहरूलाई। हेर्दै जानु होला। म हजुरहरूलाई सेतो धागोमा सिकाउन गएको छु। यसरी घर हाल्ने सबैजनालाई थाहा छ नै होला। र छैन भने हजुरहरूले कसरी आउँछ त्यसरी हाल्नु होला। मैले सजिलो यसै गरी राख्छ र मैले चाहिँ यसै गरी घर हाल्छु। हेर्नु होला। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ मैले 22 घर राखिसकेको छु। हजुरलाई चाहिँ म यो बिचको बुट्टा मात्रै सिकाउने छु है आज। हेर्नु होला। यो चाहिँ हजुरले विचार गर्नु होला। यो उल्टो साइड, यो चाहिँ सुल्टो साइड। उल्टो साइड चाहिँ मैले यसरी सुई बुन्छु। यसरी सुई केही नगरी बुन्छु। हेर्नु होला। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मैले उल्टो साइड बुने। अब यो बुट्टाको लागि हेर्नु होला। एक घर थुच्छु र यो बिचको 2 घर आफूले धागो लिएर यसरी बुन्छु र अब बाँकी यो 16 घरमा अब 16 घरको बुट्टा हो। 4 घरलाई यसरी बुन्छु। 4 घर यसरी बुनेपछि त्यहाँबाट अब यो 2 घरलाई क्रस गर्छु। बाहिरपट्टिकोलाई चाहिँ यसरी लिन्छु र भित्रपट्टिकोलाई चाहिँ बाहिरपट्टिबाट यसरी तानेर 2 घरलाई यसरी क्रस गरेर यसरी नै बुनिदिन्छु। हेर्नु होला। यसरी बुनेपछि फेरि यतापट्टिकोलाई पनि 4 घर यसरी निकाल्छु। यताकोलाई यो हातले ल्याउँछु र यताकोलाई चाहिँ यसरी तान्छु। हेर्न सक्नुहुन्छ। यसलाई पनि यसरी राखेर यो 4 घरलाई पनि यसरी नै बुनिदिन्छु। यहाँ 4 घर सरासरी बुने। यहाँ 2 घर गरेर 8 घरलाई 2 चोटि गरेर क्रस गरेँ र अब यो छेउको 4 घरलाई सुई यसरी बुन्छु। 1 2 3 4 घर बुनेपछि 2 घरलाई अगाडि धागो लिएर यसरी बुन्छु। यो घर चाहिँ छेउको घर चाहिँ यसरी बुनिदिन्छु। यहाँ देख्न सक्नुहुनेछ। अब उल्टो साइडमा यो घर थुच्छु, 2 घरलाई पछाडि धागो लगाएर बुन्छु र अरूलाई आफैपट्टिको धागो लिएर 16 घर बुन्छु। यसरी बुन्छु। अब 2 घरलाई पछाडि धागो लगेर 16 घर बुनिसकेपछि यसरी बुन्छु। यहाँ हेर्नु होला। अब फेरि 1 घरलाई थुच्छु, 2 घरलाई यसरी धागो लिएर बुन्छु। अघि 4 घर बुनेको थिएँ। अब 2 घर बुन्छु। 2 घर बुनेपछि यताको 2 घर र यताको 2 घरलाई अघि क्रस गरी यसरी बुनिदिन्छु।
यहाँ हेर्न सक्नुहुनेछ। यसरी बुनिदिन्छु र यहाँको बिचको अघि क्रस गरेर भित्र लिएका 4 घरलाई पनि यसरी नै बुनिदिन्छु। अब यो 2 घर फेरि क्रस गर्छु। यताको 2 घर सरी अनि यताको 2 घरलाई यसरी नै। अब यताको अघि 4 घर थियो, अब 2 घर क्रस गरेपछि अब 2 घर बाँकी रह्यो। यसरी बुनिदिन्छु। यहाँ सक्नुहुन्छ बुटा तयार हुँदै गयो। अब उल्टो साइडमा अब जस्तो छ त्यस्तै गरी बुन्दै जान्छु। यसलाई एक घर थुच्छु, पछाडि धागो लग्छु अनि यसरी। अब 2 घर अरू 2 घर सरी 16 घरलाई अघिको बिचको घरलाई यसरी नै बुन्छु। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ मैले उल्टो साइड बुनिसकेँ। अब सुल्टो साइड यसरी। अब चाहिँ यो लास्टको अघि 2 घर बाँकी रहेको थियो, यसलाई पनि क्रस गरिदिने यसरी नै। यसरी नै क्रस गरिदिने, पछाडि धागो लाने। अब यो बिचमा रहेको घरहरू सबैलाई सोल्टो पार्दै बुनिदिने। अघि क्रस गरेको सम्म। अब यो छेउमा आयो, अब 4 घर बाँकी रह्यो। अब यसलाई पनि यसरी नै क्रस गरेर मेटाइदिने हो। अगाडि धागो लिने, जस्तो छ त्यस्तै बुनिदिने। हजुरहरूले देख्न सक्नुहुनेछ यो एउटा बुटा तयार भयो। अब अर्को बुटा पनि कसरी राख्ने भन्दा म हजुरहरूलाई सिकाइदिन्छु। कतिपयले अर्को बुटामा कसरी राख्ने सिकाइदिनु होला भन्नुहुन्छ कतिपयले कमेन्टमा। त्यही भएर एउटा तयार भयो। उल्टो साइडलाई जस्तोको तस्तै पारेर बुनिदिन्छु। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ एउटा बुटा तयार भयो। अब अर्को बुटा राख्नलाई पनि यसै गरी अघिको जस्तो सेम टु यसरी बुन्ने। फेरि 4 घरलाई यसरी बुन्दै जाने अनि फेरि यहाँ 2 घरलाई क्रस गरिदिने। सेम अघिको जस्तै नै गरी बुटा राख्ने हो। एकदम सजिलो पनि छ र एकदम राम्रो पनि देखिन्छ। यो जेन्ट्सलाई पनि हुन्छ र लेडिजलाई पनि हुन्छ। मैले चाहिँ यो बच्चाको स्वेटरलाई लगाएको हुँ। फेरि यताको 4 घरलाई पनि यसै गरी क्रस गरिदिने। सरी यसरी नै क्रस गरिदिने। यहाँ क्रस गरिसकेपछि अब यता पनि 4 घर रहन्छ। यसलाई पनि यसरी नै बुन्दै जाने। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ दोस्रो बुटा पनि बसिसक्यो र उल्टोको भागमा यसरी बसेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ। र अब हजुरहरूलाई मैले सिकाएको बुटा कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला। र यदि हजुरहरूले बुझ्नु भएन भने मलाई भन्नुहोला, कमेन्ट गर्नुहोला, म हजुरहरूलाई सिकाउने छु। र अब यसलाई पनि यसै गरिकन यता 2 घर क्रस गर्दै गर्दै सेम यो जस्तो गएछ त्यस्तै गर्दै जाने हो। र हजुरहरूले
कति पहिला लाग्ला यो कति घरको बुट्टा भन्नु होला, यो चाहिँ 12 घरको बुट्टा हो। यदि हजुरहरूले यो बुट्टा पनि सिक्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला, म हजुरहरूलाई सिकाउने छु। अहिले चाहिँ हजुरहरूलाई मैले यति नै सिकाएँ बुट्टा। हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र मेरो टिना लामिछाने बुनाइ च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।